हाई मनोलाई धेरै बधाई छ। मैले पनि अलिअलि पढ्न पाएको थिएँ। अहिले यो म कलसीको पत्रबाट तपाईहरुसँग म केही कुरा बाँड्न गइराखेको छु। यो कलसी 3 अध्यायको हामी सबैलाई थाहा भएको खण्ड पवित्र जीवन बिताउने विषयमा छ। कलसी 3 अध्यायको कलसी 3 अध्यायको म 1 पददेखि लिएर यो 17 पदसम्म छ। हामीले पढिराखेकी खण्ड तैपनि एकचोटि फेरि हामी सम्झनाको निम्ति यो पढ्नेछौँ। यसरी लेखिएको छ, पवित्र जीवन बिताउने शिक्षाहरू भनेर लेखिएको छ। यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिको कुराको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, जस्तै व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो। यिनी कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ। र जब तिमीहरूले पनि यी सबै कुरा त्याग, जस्तै रिस, क्रोध, डाहा, निन्दा, आफ्ना मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चालचलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। यहाँ ग्रीक र यहुदी, खतनाका र बेखतनाका, अशिक्षित, असभ्य, कमारा र फुक्काको भेद रहने छैन, तर ख्रीष्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। एउटाले अर्कोलाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्दछ। ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ। तिमीहरू धन्यवादी हो। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग वास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिकी गान गाऊ। कुरा वा काममा जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। आमेन। भाइले लेखेको पुस्तक दार्स साइडको कुरा याद गर्दै गर्दा अनि यो खण्डबाट अलिकति बाँड्न चाहेको छु। यहाँ भनिराखेको छ, हामी प्रभुलाई पाएका मानिसहरूले चाहिँ माथिका कुरा, ख्रीष्टका कुरा, स्वर्गका कुरा हामीले खोज्नुपर्छ। हामीहरूको मन त्यहाँ राख्नुपर्छ। हामीहरूको प्रायोरिटी चाहिँ स्वर्गका कुरामा, परमेश्वरका कुराहरूमा राख्नुपर्छ है भनेर पावलले चाहिँ कलसीको मण्डली परिवारलाई लेखिराखेको छ। अब हामी सबैको लागि पनि शिक्षा यही नै छ। हामीले पनि प्राथमिकता चाहिँ माथिका कुरा, स्वर्गको कुरा, ख्रीष्ट येशूका कुरा, उहाँको शिक्षालाई हामीले विशेष जोड दिनुपर्छ, यसैमा ध्यान दिनुपर्छ। अनि यो डार्क साइडका कुराहरू चाहिँ अब त्यसपछि चाहिँ हामी हटाउन सक्छौँ होला। यहाँ भन्दै गएकोमा चाहिँ अब हामीले माथिको कुराहरू खोज्नुपर्ने कहाँ के भन्दाखेरि यहाँ परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको ख्रीष्ट येशूको विषयमा माथि भनेको छ।
अब माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। अब पृथ्वीमा र पृथ्वीमा भएका कुराहरू चाहिँ सांसारिक, शारीरिक, सेक्युलर धेरै कुराहरू हामीलाई थाहा छ। ती कुराहरूमा हामीले मन लगाउनु हुँदैन, जोड दिनु हुँदैन, त्यसमा हामी लाग्नु पनि हुँदैन। अब 5 पददेखि मुनि अलिकति व्याख्या गरेको छ। यहाँ भनिन्छ 5 पदमा, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। मार्न त गाह्रै छ, तर पनि मार्नु पर्ने कुरा चाहिँ छ। अङ्ग्रेजीमा पनि भनिन्छ मोर्टिफाई, होइन, त्यसलाई किल गर्नुपर्ने, त्यसलाई साँच्चै नै मार्नुपर्ने हो। तर अब मार्नु चाहिँ गाह्रो छ। किन त भन्दा संसार यहाँ हामी जिउनै पर्छ, होइन। शरीर हामी यहाँ छौँ, हाम्रो आफ्नो शरीरलाई हामी जिउनु दिनै पर्छ, हामीसँगै सुतिराखेको हुन्छ। अनि शैतान पनि अब त्यो संसारमा रहन्जेलसम्म हामीलाई त परीक्षामा फन्दामा पार्ने कामहरू त गरि नै रहन्छन्। तर होसियारी भएर त्यसलाई चाहिँ हामीले एक किसिमले इनएक्टिभ गर्ने, काम गर्न भनौँ नदिने प्रकारले त्यसलाई चाहिँ एक किसिमले दबाउने काम चाहिँ हामीले गर्नुपर्छ। त्यसलाई खुम्चाइराख्ने अनि त्यसलाई चाहिँ माथि उठ्न नदिने काम चाहिँ हामीले गर्नुपर्छ। यो सांसारिक कुरालाई मार भनेर जुन कुराहरू भनेको छ, के हो त्यो सांसारिक कुराहरू भन्दा यहाँ भनेको छ व्यभिचारका कुराहरू। सबैतिर आउँछ, होइन। व्यभिचारका कुराहरू, अशुद्धताका कुराहरू, कामुकताका कुराहरू, यो पनि व्यभिचार सँगसँगै मिल्न आउँछ, सेन्सुअल भन्छ, होइन। कामुकताका कुराहरू, खराब इच्छाहरू पनि आउन सक्दछ, लोभका कुराहरू आउन सक्दछ, जो चाहिँ मूर्ति पूजासँग तुलना गरेको छ। अब त्यसो भन्दा बाहिरका दाजुभाइ दिदीबहिनीलाई त अप्ठ्यारो पनि लाग्ला, मन नपर्ला, तर मूर्ति पूजाले यी विभिन्न कुराहरू गर्दो रहेछ। किन भन्दा परमेश्वरको ठाउँ जब कुनै पनि व्यक्ति, कुनै पनि कुरा, कुनै पनि चिज राख्छौँ भनेदेखि त्यो चाहिँ मूर्ति पूजासँग तुलना गरेको छ। हामी एउटा क्रिस्चियन गीत पनि गाउँछौँ, हाम्रो हृदयका मूर्तिहरू भनेर, होइन। हाम्रो लोभ, लालच, ईर्ष्या, दाह परमेश्वरको ठाउँमा राख्नुपर्ने, परमेश्वरको ठाउँमा जुन कुराहरू आउँदैछ त्यो प्रायोरिटी जब हामी दिन्छौँ, चाहे धन होस्, चाहे कुनै पनि कुरा होस्, लग्जरियस कुराहरू होस्, ती सबै कुराहरूलाई चाहिँ मूर्तिसँग तुलना गरेको छ। अब यी सबै कुराहरूलाई यहाँ के भन्छ त भन्दा हामीले मार्नु पर्छ। अघि नै भने मार्नु त नसक्ला, तर यसलाई चाहिँ हामी इनएक्टिभ गर्ने काम चाहिँ गर्नु पर्यो। यसलाई काम गर्न दिनु हुँदैन, हामीको शरीरमा छुन दिनु हुँदैन, है। अब कसरी गर्ने त यो कुराहरू? अब यहाँ तलको पनि अलिकति भाग हेरौँ, होइन। यसमा अरू पनि कुराहरू आउन सक्दछन्, अरू पनि त्याग्नुपर्ने 8 पदमा भन्दछ, रिस, क्रोध, दाह, निन्दा, अनि नराम्रो फोहोर बोलीहरू, अनि ढाँट्ने कुराहरू, त्यस्तै प्रकारले यो सबै पुराना स्वभावका कुरा, यो सबैलाई लुगा फुकाले झै अनि मारे झै नै यसलाई इनएक्टिभ गर्नुपर्ने, फुकालेर फ्याँक्नुपर्ने विषयमा यहाँ कुराहरू राखेको छ। अब यो हाम्रो जीवनमा चाहिँ हामीलाई काउकुटी लाए जस्तै आइराख्ने कुरा हो यो, है। अब नरिसाउने मान्छे को होला र, होइन। लोभ नभएको मान्छे को होला र, मुखले नभने भित्रको यो पाए हुन्थ्यो, त्यो पाए हुन्थ्यो, अलिअलि यो भए हुन्थ्यो, विभिन्न कुरा त आइराख्ला। पास्टरहरू जति नै पुरानो पास्टरहरू त्यो पनि आइराख्ला। अब त्यसलाई चाहिँ भन्नु हुँदैन, गर्नु हुँदैन भने त्यसलाई अब थिच्नु पऱ्यो, त्यसलाई दबाई राख्नु पऱ्यो र मात्र हो, नत्र भनेदेखि हुँदैन। अनि मैले एउटा उदाहरण दिने गरेको चाहिँ के हो भन्दाखेरि गाउँघरकाहरू यही पनि अब यस्तै, होइन, इनार भएको ठाउँ अथवा कसैको भाँडा दुनियाँको त्यो पानी बगिरहन्छ नि, यस्तै करेसा बारीहरू त्यस्तो छ भने त्यो सानो खोल्सामा पानी बगिराखेको हुन्छ, त्यहाँ चाहिँ सानो सानो रौँ जस्तो रातो त्यो गऱ्यो होला, यस्तो चलिरहेको हुन्छ कि पहिला हामी, होइन, आफ्नो टोलतिर गाउँमा देख्छौँ। तपाईँले ढुङ्गा या माटो कुनै पनि एक टुक्रा खसाल्यो भनेदेखि चाहिँ के हुन्छ त, चुपचाप बस्छ क्या, त्यो माटोभित्रै पस्छ। अनि माटो ढलको त अब नराम्रै हो, तैपनि त्यो सफा पानी माथि बगिरहेको हुन्छ। फोहोरे पानी भए पनि, होइन, जुठै पानी भए पनि, इनारकै पानी, त्यो लुगा धोएकोदेखि भाँडा धोएकोदेखि सबै बगिरहेको हुन्छ। तपाईँले खसाल्दाखेरि चाहिँ त्यो सबै किरा ठिक चुपचाप बस्छ भित्र। तर 1 मिनट 2 मिनट तपाईँ पर्खनु भयो भने एउटा निस्केर चल्न थाल्छ। अनि मैले भन्छ कि थाहा, उनीहरूको कम्युनिकेसन त थाहा छैन जस्तो आऊ भन्छ, अर्को पनि चल्न थाल्छ, अर्को फेरि चल्न थाल्छ। यो हामीको जीवनमा पनि कति कुराहरू चाहिँ यो गरेर के हुन्छ, केही पनि भएको छैन आऊ भने जस्तै विभिन्न किसिमको शारीरिक लोभ, लालच, ईर्ष्या, दाह, रिस, विभिन्न कुराहरू छ, होइन। यहाँ माथिको पनि व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा,
यी सबै कुराहरू हामीको जीवनमा चाहिँ त्यो जीवित हुन थाल्छ, फेरि चल्न थाल्छ। त्यसलाई इन्जेक्सन दिइराख्नु, सुताइराख्नु पर्ने जस्तो छ। यो सबै कुरा सुताइराख्नु पर्ने, त्यसलाई चाहिँ दबाई राख्नुपर्ने कुरा। अब हामीको जीवन यो त छ होइन, यो त अब हामी मरेपछि मात्रै होला, प्रभुसँग जाँदा मात्रै यो सबैबाट छुटकारा पाउन सक्छौँ। हामी पनि संसारमा छौँ, हाम्रो आँखा छ, हाम्रो मन छ, अनि हामी त्यो देख्छौँ, लोभ लाग्छ, ईर्ष्या लाग्छ, अनि फेरि जाने बुझेकोमा घमण्ड पनि लाग्छ होला होइन। विभिन्न कुराहरू हामी घमण्ड गर्नु हुँदैन भने पनि थाहा छ, रिस गर्नु हुँदैन भने पनि थाहा छ, त्यही पनि मनभित्रबाट अलिअलि आफूलाई मन नपरेको कुराहरू गऱ्यो भने त रिस आइहाल्दो रहेछ होइन। अनि कसैको आफूभन्दा ठुलो राम्रो काम गर्दै गयो भने पासै भयो भने ईर्ष्या लाग्न थाल्छ, डाहा हुन्छ, अनि कसै खसाल्यो भन्ने कुराहरू पनि होला। यी विभिन्न कुराहरू हामी क्रिस्चियन नै भए तापनि आत्मिकी कुरामा पवित्र आत्माको भरपुरी र उहाँलाई हामीले एक सेकेन्डमा आफ्नो जीवनलाई समर्पण गरेनौँ भने यो कुराले हामीलाई चाहिँ एट्याक गरिराखेको छ है। त्यस कारणले गर्दा एकदमै होसियारी हुनुपर्ने कुरा। यो पनि डार्क साइडकै कुराहरू हामी पाउँछौँ। हामीलाई परीक्षामा पार्ने, हाम्रो आत्मिक जीवनलाई खतम गरिदिने, हाम्रो मिस्टीबाटै होइन पतन गराइदिने कामहरू हाम्रो जीवनमा विभिन्न प्रकारले आउन सक्छ। त्यस कारण यसमा चाहिँ हामी एकदमै होसियारी हुनुपर्छ। यो चाहिँ पुरानो लुगा फुकाले जस्तै यसलाई फुकाल्नु पर्यो 9 पदको अन्तमा। अब 10 पददेखि मुनि चाहिँ नयाँ स्वभाव, नयाँ लुगा, नयाँ धार्मिकता, धार्मिकता प्रभुले दिनुभएको त्यो लुगालाई चरित्र हामीले धारण गर्नुपर्ने, राख्नुपर्ने, पहिर्नुपर्ने, सधैँ नै जानी बुझिकन त्यसलाई चाहिँ प्राथमिकता दिएर, जुन चाहिँ स्वर्गको कुरा हो, माथिको कुरा हो होइन, ख्रिस्टको कुरा हो, त्यो चाहिँ हामीले खोज्नुपर्छ है। र यहाँ पावलले जुन कुराहरू भनिराखेको छ। अब 10 पदमा के भन्छ त, र नयाँ स्वभाव धारण गरेका छौ जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइराखेको छ। परमेश्वरको ज्ञानमा, परमेश्वरको वचनमा हामी चाहिँ गइरहनु पर्ने। पछाडि तल हामीले हेऱ्यौँ भने हामी एक किसिमले यहाँ भनिराखेको छ, परमेश्वरको वचन प्रशस्तसँग हामीको जीवनमा वास गरोस् भनेर यहाँ 16 पदमा भनिरहेको। पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाउने, अर्थी दिने कामहरू हामीले गर्नुपर्दछ। धन्यवादी भएर हिँड्ने, कृतज्ञता भएर हिँड्ने हाम्रो क्रिस्चियन जीवन हो। यस्तो खालको जीवन चाहिँ हामीले जिउनुपर्छ। अनि नयाँ स्वभावको धारण गर्ने विषयमा यहाँ कुरा के गरिराखेको छ त भन्दाखेरि हामीलाई 12 पदबाट हामीलाई थाहा हुन्छ, यसकारण परमेश्वरका चुनिएका, हामी चाहिँ परमेश्वरका चुनिएका ख्रीष्ट येशूलाई विश्वास गरेका मानिसको जीवन चरित्र कस्तो हुनुपर्छ त भन्दा पवित्र जीवन हुनुपर्छ होइन। पत्रुसले पनि भन्छ, जब परमेश्वर पवित्र हुनुहुन्छ हामी पनि पवित्र हुनुपर्छ त्यहाँ भनिराखेको छ। अनि प्रिय भएर सबैले, अरूले पनि माया गर्ने होइन, त्यस्तो खालको प्रिय भएर हामी हिँड्नुपर्छ। त्यस्तै प्रकारले करुणा, दया त्यसले भरेको व्यक्तिहरू हामी क्रिस्चियनहरू हुनुपर्दछ। दीनतामा भनेपछि नम्रतामा पनि छ यहाँ, दीनता नम्रतामा हामीले आफ्नो चरित्रलाई राख्नुपर्छ। धैर्य धारण गर्ने, कतिपल्ट सहने कुरा चाहिँ धेरै गाह्रो हुन्छ, सहनु चाहिँ धेरै गाह्रो हुन्छ। त्यस कारण त सहिसकेपछि चाहिँ त्यसको फल चाहिँ एकदम मिठो हुन्छ होइन, त्यो कुरा हामीलाई थाहा छ। त्यस कारण धैर्य धारण गर्ने कामहरू हामीले गर्नुपर्छ। एकले अर्कोलाई हामीले सहने कामहरू गर्नुपर्दछ। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने यहाँ भनेअनुसार एक अर्कालाई क्षमा गर्न सिक्नुपर्छ। अनि मैले यसो हेर्दा हाम्रो चर्चमा पनि विभिन्न ठाउँमा पनि यो एकले अर्कोलाई क्षमा दिनु चाहिँ क्रिस्चियनहरूलाई पो गाह्रो हुँदो रहेछ। अब त उहाँको थाहा छैन, थाहा छ कि चाहिँ थाहा छैन मलाई। वर्ड नन क्रिस्चियनको शैली जस्तो लाग्छ, क्रिस्चियनको चाहिँ यो क्षमा दिने भन्ने कुरा चाहिँ अति गाह्रो हुँदो रहेछ। मन दुखाएपछि नै धेरै गाह्रो हुँदो रहेछ। त्यति मात्रै क्षमा माया पुग्छ, अब के गर्नु पर्यो त? उसको विचारमा त मर्नै पर्ने रहेछ क्या। क्षमा मागेको पनि पहिला क्षमा मागेन भन्छ, क्षमा मागे तापनि फेरि यतिले पुग्छ, कस्तो गरेछ मलाई भन्छ। त्यस्तो प्रकारको एउटा एटिट्युड भन्छ नि, त्यो क्षमा दिने त्यो नभएको हामी क्रिस्चियनहरूमै हामी सिकाउँछौँ होइन। हामीले अब मिलापको सुसमाचारको कुराहरू दोस्रो कोरिन्थीबाट हामी सिकाउँछौँ, त्यो दिएको छ। अब जो क्षमादानको कुराहरू सिकाउँछौँ, विभिन्न कुराहरू हामी सिकाउँछौँ। तर पास्टर लिडर्सहरूमै यो क्षमा दिने कुरा चाहिँ धेरै गाह्रो भएको छ, मैले देखेको छु है। त्यस कारण दीनता, नम्रता, जुन धीरजको कुरा छ, त्यो क्षमा दिने कुरा एकदमै आवश्यक।
यही क्षमा दिनेमा मात्रै सबै कुराको अब सुरुवात भनौँ मेलमिलाप कुरा आउँछ क्या, त्यो प्रेमको कुरा त्यहाँबाट मात्रै सुरु हुन्छ। अब हामी प्रेम गर्छौँ त भन्छौँ, तर क्षमा दिने कुरा हामी गर्न सक्दैनौँ भने त्यो प्रेम त काम लाग्यो होइन। हामीले पहिलो कोरिन्थी 13 अध्याय हामीले प्रेमको परिभाषा त्यहाँ दिएको छ नि त, के हो त? त्यहाँ त सबै दिएको छ, 7 खालको त गुणहरू त्यहाँ दिएको छ। त्यस कारण एउटा धीरजको कुरा अनि सहने कुरा, एउटा समाधानको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। अब हामीले सम्झिनु पर्ने चाहिँ परमेश्वरले हामीलाई यस्तो व्यक्तिलाई क्षमा दिनुभएको छ भने होइन, हामीले किन नदिने त? हामी त को हौँ र खासमा? हामी सबै परमेश्वरको सन्तान, परमेश्वरकै परिवार, हामी सबै एकै परिवारका हौँ होइन। हामी विभिन्न ठाउँमा सेवकाई गरे तापनि खासमा परमेश्वरको राज्यलाई हामीले विचार गर्ने हो भनेदेखि चाहिँ हामी सबै एकै परिवारका दाजुभाइ दिदीबहिनीहरू हौँ। त्यस यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो। यो क्षमा दिने काम कुरा चाहिँ एकदमै महत्त्वपूर्ण पार्ट हो। यो गरेन भने हामी पनि डार्क साइडमा, अब डार्क साइडको कुरा के हुन्छ तपाईँले किताब पढेपछि डरलाग्दै कुरा धेरै ल्याएछ, अन्त तपाईँ त्यो पाउनुहुन्छ है। हामी आफै चाहिँ अब ज्योतिमा छौँ भन्छौँ होइन। पहिलो यो यूहन्नामा 1 अध्यायमा 5देखि 7 पदमा पढ्दाखेरि तर त्यहाँको परिभाषा अनुसार जुन ज्योतिमा हिँडेको गुण त छैन, एक आपसमा सङ्गति नै छैन, एक आपसमा प्रेमै छैन। अनि कसरी चाहिँ ज्योतिमा हिँड्ने भन्ने कुरा हामीले गरेका हुन्छौँ। त्यस कारण सबै कुराहरू जाँच गर्नुपर्ने, बुझ्नुपर्ने कुरा हुन्छ। हामीले एक अर्कालाई क्षमा दिनुपर्छ जसरी परमेश्वरले हामीलाई क्षमा गर्नुभयो। अनि अर्को कुरा गरेको चाहिँ यहाँ सबैभन्दा बढी प्रेम धारण गरेर, प्रेम नै सिद्धताको गाँठ हो। प्रेमले सबै कुराहरू थाक्छ, क्षमा दिन सक्छ। प्रेम छैन भने केही पनि कुरा हुँदैन। त्यसको प्रेम जुन चाहिँ परमेश्वर आफै हुनुहुन्छ होइन, परमेश्वर नै प्रेम हुनुहुन्छ। अनि त्यही प्रेम आज हामीलाई उहाँले दिनुभएको छ, गर्नुभएको छ, आफ्नै जीवन दिएर उहाँले होइन आफ्नो प्रेम प्रदर्शन गर्नुभएको छ। हामीले रोमी 5:8 पढ्न थाहा छ अनि यूहन्ना 3:16 हामीलाई थाहा छ कसरी उहाँले आफ्नो जीवन दिएर प्रेम गर्नु। अनि उहाँको सन्तान हो भने त्यो चरित्र, त्यो स्वभाव, त्यो गुण त हामीमा पनि हुनु पर्यो नि। हामी ज्योतिका सन्तान हो भने होइन, डार्क साइड हो भने अब लाइट साइडमा हामी हिँड्ने मानिसहरू हौँ भनेदेखि ज्योतिको सन्तान भएर हामीले काम कुराहरू चाहिँ गर्नुपर्छ। त्यसो गऱ्यौँ भनेदेखि 15 पदमा भन्दछ ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गर्नेछ अथवा राज्य गर्नेछ। तब मात्रै शान्ति, राम्रो असल कुराहरू आउँछ। प्रेम छैन भने चाहिँ धेरै गाह्रो हुन्छ। अब 16 पद अघि पनि भने हामीको हृदय चाहिँ खासमा चाहिँ वचनले एकदमै वचनले सेचुरेट हुनु पर्यो, पुरा भरेको हुनु पर्यो। वचनले के भन्छ पालन गर्ने व्यक्तिहरू हुनु पर्यो। गाह्रो चाहिँ छ हामीलाई परमेश्वरको वचनको आधारमा जिउनलाई धेरै गाह्रो छ। एउटा जुन अहिले डार्क साइडको किताब निकालेको छ, एउटा हामीले नैतिक शास्त्रमा बाइबल कलेजहरूमा पनि राख्नु पनि सक्ला होइन। एउटा एथिक्सको रूपमा जुन क्रिस्चियनहरूको चरित्र स्वभाव कस्तो हुनुपर्ने, कसरी चाहिँ बिगार्छ त भन्ने कुरा यो नैतिक शास्त्र पनि भन्छ होइन। एथिक्सको कुराहरू, मोरालिटीको कुराहरू खासमा हामीले सिकाउनु पर्ने पनि हुन्छ। त्यस कारण यी सबै कुराको लागि विशेष चाहिँ परमेश्वरको वचन हाम्रो हृदयमा राख्नु पर्यो, पालन गर्नु पर्यो। वचनअनुसार हामी हिँड्छौँ भनेदेखि चाहिँ डार्क साइडले हामीलाई त्यति होइन एफेक्ट गर्न चाहिँ नसक्ला। अर्को अब अन्तिममा यहाँ भनिरहेको छ हामी कृतज्ञ भएर होइन, हामी कृतज्ञ भएर जिउनु पर्ने। अब अगाडिको स्वर पनि वचनको कुराहरू छ भने चाहिँ हामीले बुद्धिमान साथ अर्कोलाई सिकाउने, अर्थीदित काम गर्नै पर्छ। अनि कृतज्ञता साथ अब भजन, स्तुति गान र आत्मिकी गान हामीमा हुन्छ र हुनुपर्छ। कुरा वा काममा जे गर्छौँ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर्ने गर। जे पनि गर्छौँ सबै कुरामा धन्यवाद साथ हामीले ख्रीष्ट येशूको नाउँमा गर्नुपर्छ। आज हामीलाई दिएको नाउँ चाहिँ ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। ख्रीष्ट येशूको नाउँमा हामी सबै काम कुराहरू गर्नुपर्दछ। हुन्छ, म यति नै राख्छु। परमेश्वर तपाईँ हामी सबैलाई धेरै आशीष दिउन्। अनि यो डार्क साइडको कुराले हामीलाई अवेर अलिकति चेतना दिने कामहरू गरोस्। जवानहरूलाई पनि, हामी ठुलोहरूलाई पनि, खासमा कतिपल्ट हामीले वचन दिँदा जवानहरूलाई भनिरहेका हुन्छौँ होइन। खासमा हामी सबैको लागि परमेश्वरको वचन चाहिँ सबैको लागि हो। हामी सबै नै ठिक हुनुपर्छ, सबै नै चरित्रवान हुनुपर्छ। यो जवानहरू मात्रै
होइन डार्क साइडमा जाने हामी चाहिँ नजाने भन्ने कुरा पनि आउँदैन। त्यस कारणले गर्दा हामी सबैजना परमेश्वरको वचनको आधारमा जिउनुपर्छ। यस्ता कुरा चाहिँ गर्नु हुँदैन रहेछ है, हामी सबैले पनि सिक्नु पर्यो। हस्, धन्यवाद। जय मसीह।